South Asia Partnership Nepal presents. आर्थिक सशक्तिकरण सहितको सामाजिक जागरण ग्रामीण तथा शहरी महिलाको जीवनस्तर रूपान्तरणको नारा सहित मनाउन गइरहेको 108 अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा साउथ एसिया पार्टनरसिप नेपाल साप नेपालले विभिन्न सरकारी तथा गैर सरकारी निकायका पदाधिकारी सामाजिक अभियन्ता अधिकार कर्मी एवं सञ्चार कर्मीसँग तयार पारेको प्रस्तुति अब जस्ताको तस्तै र हामी महिला भन्नाले कस्तो छ भने महिला एउटा देशको एउटा सुन्दर एउटा फुल गुलाबको फुल भन्छु म जबसम्म यो सुन्दर फुललाई चाहिँ देशले सजाउन जाँदैन तबसम्म यो देश विकास हुन सक्दैन भन्ने चाहिँ म मेरो चाहिँ ठम्माइ छ भनाइ छ जबसम्म महिला र पुरुषको पाङ्रा सँगसँगै चल्दैन तबसम्म यो देश विकास हुन सक्दैन त्यसैले चाहिँ यो जुन महिला हाम्रो दिवस नारी दिवसको यो शुभकामना म हरेक महिलालाई भन्न चाहन्छु अब हामी घरको गृहिणी भएर बस्ने होइन हामीलाई घरलाई पनि आफ्नो व्यवस्थित गरेर हरेक महिलाहरू आफ्नो दायित्वलाई अगाडि बोध गर्दै विकास निर्माणकोदेखि लिएर हरेक चिजमा राजनीतिकमा मात्र अगाडि बढ्नुपर्छ भन्ने छैन आफूसँग भएको क्षमतालाई अगाडि बढाउँदै महिलाहरूको चाहिँ यो जुन नारी दिवस छ यही शुभकामना र सन्देश म दिन चाहन्छु खास गरेर अन्तर्राष्ट्रिय महिला दिवस र यो वर्षको वास्तवमा थिम चाहिँ सहरीदेखि ग्रामीण महिलासम्मको रूपान्तरणको लागि भनेर भनिएको छ त्यो पहिलोचोटि सहरी महिलालाई पनि यहाँनिर समावेश गरिएको मलाई खुसी लाग्यो मलाई एउटा सम्झना छ स्वास्थ्य मन्त्रालयको सचिवले भन्नुहुन्थ्यो हामी ग्रामीण महिलाहरूको समस्यालाई त बिल्कुल हामीले उठाउनै पर्छ तर कतिपय गरिब र विपन्नतामा परेको सहरी महिलाहरूका आफ्नै सवाल छन् सानो कोठा हुन्छ कसैलाई कसैको मतलब हुँदैन प्रजनन स्वास्थ्यको खास गरेर उनीहरूको कसरी हामीले वास्तवमा सशक्तिकरण गर्छौँ भन्ने कुरामा सहरी महिलाहरूको पनि रूपान्तरण आवश्यक छ अहिलेको यो विभिन्न सवालमा किनभने अब यौन शोषण भइरहन्छ बलात्कार भइरहन्छ सुरक्षाको कुराहरू छ स्वाधीनताको कुराहरू छ सम्पत्तिको कुरा छ आर्थिक सामाजिक सांस्कृतिक राजनीतिक कुराहरू छ त्यस कारणले यो सम्पूर्ण सवालमा अहिलेको नयाँ हामीले नयाँ काँचुली फेरेका छौँ नेपालमा नयाँ व्यवस्थाहरू नयाँ कानुनहरू नयाँ परिवर्तन भएको छन् संविधानदेखि लिएर मुलुकी ऐनसम्म परिवर्तन भइसकेको अवस्था छ प्रदेश स्थानीय तह र प्रदेश र सङ्घको तिनवटा संरचनाभित्र हामीले कसरी समायोजना गरेर लैजान सक्छौँ र महिलाको सवाललाई मानव अधिकारको विषयवस्तुको सवालमा लैजानुपर्छ भन्ने हाम्रो मान्यता छ महिला केवल जैविक महिला होइन र महिला पुरुषको यहाँनिर द्वन्द्व होइन द्वन्द्व के हो भने सामाजिक संरचनामा महिलाहरूले एउटा मानव हैसियत कसरी प्राप्त गर्छन् भन्ने कुरालाई अगाडि लैजानुपर्छ सबै संरचनाहरूमा मानसिकतामा परिवर्तन हुनुपर्ने आवश्यकता छ मानसिकता परिवर्तन नभएसम्म जतिसुकै राम्रा शब्दहरू राखेर कानुन परिवर्तन भए पनि त्यो परिवर्तन चाहिँ हुन सक्दैन नीतिगत रूपले सैद्धान्तिक रूपले र कानुनी रूपले अहिले हामीले केही अधिकारहरू राज्यले हामीलाई दिएको छ तर त्यसलाई कार्यान्वयन गर्ने पाटोमा चाहिँ साह्रै फितलो छ दिए जस्तो मात्रै गर्ने तर तलबाट लिने के त्यो खालको स्थिति भएको छ त्यसैले यो दृष्टिकोण र सोचमा चाहिँ महिलाहरूलाई उत्थान मात्रै गर्ने हो सहयोग मात्रै गर्ने हो भन्ने हिसाबबाट ल्याउनु भएन महिलाहरू पनि अधिकार सम्पन्न हुनुपर्छ भन्ने सोचबाट अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ र त्यही मुद्दालाई बोकेर लागिएको छ र 8 मार्च होइन श्रमिक महिलाहरूको अधिकारको निम्ति यो सुरुवात भएको हो र यसलाई श्रमिक महिला दिवसको उपलक्ष्यमा अहिले 108 अहिले हामी मनाउँदैछौँ यस सन्दर्भमा विश्वभरिको उत्पीडित महिलाहरू उत्पीडित समुदायहरूसँग साथमा लिएर होइन महिला उन्नति महिला प्रगति समाज निर्माणमा रूपान्तरण गरौँ र यसमा चाहिँ सकारात्मक सोचको विकास गरौँ है भन्ने कुरालाई चाहिँ उद्घोषका साथ अगाडि बढ्नुपर्छ र सबै महिलाहरू अगाडि बढ्नुपर्छ र यसमा महिला अधिकारवादी भनेपछि एकल काँडे यसमा चाहिँ अलिकति हाम्रो अहिले कन्सेप्टमा चाहिँ के छ भने बिहा नगरेका महिलाहरू सम्बन्ध विच्छेद भएको महिलाहरू विधवा महिलाहरू लाग्छन् भन्ने हिसाबले पनि बुझ्ने गरिएको छ तर त्यो त्यस्तो होइन महिला पुरुष बराबरीको हैसियतबाट यसलाई समाजमा आमूल परिवर्तन गर्ने रूपान्तरण गर्ने सशक्तिकरण गर्ने हिसाबबाट यसलाई लिएर जानुपर्छ र 8 मार्चको यो सन्दर्भमा सम्पूर्ण विश्वभरिका नेपालका महिलालाई अधिकार सम्पन्न बनाउनु लाग्नु भने
नागरिक समुदाय त्यो भित्र पुरुष र महिला दुवैलाई म यो अवसरमा हार्दिक शुभकामना र बधाई पाएका अधिकारको लागि र पाउने अधिकारका लागि शुभकामना दिन चाहन्छु। गएर फर्किने महिलाहरूलाई नै म के अरे सम्बोधन गर्न चाहन्छु, किनकि यो अन्तर्राष्ट्रिय महिला दिवस भनेको सम्पूर्ण महिलाको लागि, संसारभरिको महिलाहरूको, महिलाहरूलाई नै अहिले भन्नुपर्दाखेरि चाहिँ नेपालले धेरै फड्को मारेको छ महिलाको मुद्दामा, हरेक क्षेत्रमा। वैदेशिक रोजगारमा जाने महिलाहरूको लागि पनि हामीले काम गरेको त 15-16 वर्ष भइसक्यो, तर अहिले हामीले पनि फड्को मारेको जस्तो त आफू लागिरहेछ। तैपनि समस्या त आफ्नो ठाउँमा छँदैछ, तर पनि यो वैदेशिक रोजगारमा जाने महिलाहरूलाई ल्याउने जुन नियम कानुनहरूदेखि लिएर उहाँहरूको के अरे सुरक्षाको कुराहरू गर्दाखेरि चाहिँ अहिले धेरै राम्रो भइरहेछ। र यो अन्तर्राष्ट्रिय महिला दिवसले चाहिँ महत्त्व चाहिँ हामीलाई किन छ भने त सम्पूर्ण महिलाहरूको लागि चाहिँ, सबै महिलाहरूको लागि विषयमा चाहिँ हामी अगाडि बढ्नुपर्छ, हामी समावेशी हुनु पर्यो, सहभागितामूलक हुनु पर्यो भन्ने कुरा चाहिँ हामीले पहिलादेखि नै कुरा उठाएको छ। अहिले धेरै त्यो कुराहरू चाहिँ हामीले चाहिँ पूर्ण गर्दै आएको चाहिँ मलाई महसुस भएको छ। अहिले भनौँ भने विदेशबाट फर्केको महिलाहरू पनि पहिला जस्तो एकदम निरहित छैनन्, उहाँहरू पनि आफ्नो क्षेत्रमा चाहिँ बोल्नु सक्ने भएको छन्, दलित महिलाहरू पनि आफ्नो क्षेत्रमा बोल्नु सक्ने भइरहेछन्। र यो महिला आयोगको महत्त्व पनि त्यतिकै छ, हामीलाई चाहिरहेछ महिला आयोग पनि, महिला आयोगको पनि अब नरहने कुरा पनि भइरहेछ, तर त्यो मर्ज हुने कुरा भइरहेछ, तर महिला आयोग हामीलाई चाहिएको छ। र अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा चाहिँ म के भन्न चाहन्छु भने, महिलाहरूको लागि सशक्त गर्ने एउटा आयोग चाहिँ हुनैपर्छ, र अन्तर्राष्ट्रिय महिला यो दिवसको उपलक्ष्यमा सम्पूर्ण संसारभरिको महिलाहरूलाई, विशेष गरी वैदेशिक रोजगारमा जाने महिलाहरू, सबै संसारभरि छरिएको महिलाहरूलाई म उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु। जे होस्, हाम्रो लागि एउटा एक दिन चाहिँ, वर्षमा एक दिन चाहिँ हाम्रो लागि पनि मनाउने एउटा कार्यक्रम भएकोले गर्दाखेरि यहाँलाई सबैलाई शुभकामना पनि दिन चाहन्छु, र आफ्नो आफ्नो क्षेत्रमा चाहिँ सुरक्षित साथसँग चाहिँ राम्रो सफलतापूर्वक चाहिँ काम गरेर फर्किनु होला भन्ने मेरो शुभकामना। महत्त्व नारी दिवसको महत्त्व चाहिँ होइन, अब यो चाहिँ संसारभरिका महिलाहरूले आफ्नो मुक्तिको आन्दोलनको गरेको आन्दोलनबाट मुक्ति पाएको दिन होइन, अनि यसलाई चाहिँ संसारका विश्वका महिलाले यसलाई सेलिब्रेट गरेर त्यो दिनलाई चाहिँ सम्झना चाहेको, र अब चाहिँ नारीहरूको पनि विकासको लागि चाहिँ विकास र एउटा समृद्धिको लागि पनि यसलाई चाहिँ सम्झेको, विशेष गरेर महिलाहरू चाहिँ एउटा यो सामाजिक क्षेत्रमा नै बढी प्रभावित छन् हिंसाबाट होइन, जस्तै अब विशेष गरेर झन् अझ यो दलित महिलाहरू झन् होइन, यो जातीय छुवाछुतको जुन समस्या छ त्यसबाट पनि उनीहरू प्रभावित छन् होइन, उत्पीडन छन्, र जुन चाहिँ अन्तर्जातीय विवाह छ त्यो विवाहले गर्दाखेरि पनि दलित महिलाहरू चाहिँ बढी पीडित छन्, र एउटा कुरा चाहिँ फेरि गरिबीको कारणले गर्दाखेरि पनि होइन, उनीहरू चाहिँ एउटा आफ्नै घरभित्र पनि होइन घरेलु हिंसाबाट पनि उनीहरू चाहिँ अलिक बढी प्रभावित। यो 108 अन्तर्राष्ट्रिय महिला दिवस भोलि मार्च 8 दिनमा हामी मनाउँदैछौँ, त्यस अवसरमा सम्पूर्ण विश्वभरिका महिलाहरूलाई म एकदम उहाँहरूको सुख शान्ति र समृद्धिको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, र विशेष गरी अहिले समाजमा व्याप्त देखिएको यो लैङ्गिक विभेद, लैङ्गिक हिंसाहरू छन्, वास्तवमा धेरै चाहिँ हामीले त्यो हरेक कार्यस्थलहरूमा हरेक चाहिँ महिला र बालबालिका जहाँ काम गर्छन् त्यो स्थानहरूमा चाहिँ हिंसा हुने गरेको अवस्था छ भने त्यो कुराहरू चाहिँ हटेर जानेछ, र उनीहरूले चाहिँ नि यदि हिंसा भइहाल्यो भने पनि उचित न्याय पाउनेछन् भन्ने कुरा पनि मैले विश्वास लिएको छु। नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि हिंसा यही ठाउँमा भन्ने छैन, एकदमै सम्भ्रान्त समाजमा परिवारमा पनि हिंसा हुने गरेको छ भने विशेष गरी मध्यमवर्गीय परिवारमा पनि हिंसा भएको देखिन्छ, बरु गरिब विपन्न परिवारहरूमा चाहिँ हिंसाका कुराहरू त्यति सुनिँदैनन्, उनीहरूले आफूलाई लागेका कुराहरू तुरुन्तै रियाक्सन गर्छन्, तुरुन्तै आवाज उठाउँछन्, तर विशेष गरी यो मध्यमवर्गीय र सम्भ्रान्त परिवारमा चाहिँ हिंसाका घटनाहरू धेरै भएको पाइन्छ, जुन उनीहरूले फेरि बाहिर ल्याउन पनि चाहँदैनन्, उनीहरूले आफ्नो समाजको लाजगालले गर्दाखेरि अथवा चाहिँ समाजको अथवा परिवारको इज्जत जाने डरले गर्दाखेरि अथवा फेरि गएर भोलि त त्यही परिवारमा बस्नुपर्ने हुन्छ, त्यस कारणले गर्दाखेरि उनीहरूले चाहिँ हिंसा आफूलाई परेका घटनाहरूको बारेमा पनि उजुरी ल्याउने र उजुरीमा ल्याउने र त्यसलाई चाहिँ न्याय खोज्ने बाटोतिर त्यति आएको देखिँदैन, त्यस कारणले गर्दा ती महिलाहरूमा चाहिँ वास्तवमा यो महिला दिवसले चाहिँ उजुरीहरू बाहिर लिएर आउने, आफूले चाहिँ दुःख कष्टहरू सहेर नबस्ने, अन्यायमा नपर्ने त्यो चाहिँ शक्ति आओस् भन्ने चाहिँ म कामना गर्न चाहन्छु।
महिलाहरूलाई चाहिँ यसमा चाहिँ लिएर आउन सक्यो भने अझ पनि यो हिंसाहरू अझ महिलाको विकासहरूको कुरा चाहिँ अझै धेरै हुन्थ्यो होला. अनि अहिले भर्खरै मात्र हामीले देखेको पनि यो जुन बलात्कारको घटनाहरू चाहिँ हरेक दिन बढिरहेको छ. अब एकतिर त यो रिपोर्टिङको कुरा पनि होला, तर अर्कोतिर भनेको हामीले बाहिरको कुरा गर्छौँ. अब होइन, बाहिर त मान्छे जाँदाखेरि सार्वजनिक ठाउँमा सुरक्षित भएन भने त्यसमा त हामीले राज्यलाई दोष दिउँला होइन, यहाँ सुरक्षा भएन. तर आफ्नै घरबाट आफ्नै बाउबाट बलात्कृत भइरहेको बच्चाहरूको घटना चाहिँ हामीसँग मात्र यो दुई महिनामा पनि दुईवटा आइसक्यो. त्यही भएर पनि को चाहिँ कहाँ सुरक्षित छ त महिलाहरू? अझै आफ्नै घरमा पनि सुरक्षा छैन भने हामी बाहिरको सुरक्षाको कसरी कुरा गर्ने भनेर चाहिँ यो पनि अहिले चाहिँ अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा म सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु. विशेष गरेर अहिले नेपालमा महिला अधिकारको सन्दर्भमा धेरै महिलाहरूमाथि भइराखेको हिंसा र महिलामाथि भएको लैङ्गिक हिंसाका विषयवस्तुहरू अगाडि आइराखेका छन्. यी लैङ्गिक हिंसाका विषयवस्तुहरूको र महिला अधिकारको सम्बोधन हुन अत्यन्त जरुरी विषय अत्यन्त जरुरी रहेको छ. नेपालको संविधानले र नेपालका कानुनहरूले जुन महिला अधिकारको विषयवस्तुहरूको उठान गरेको छ त्यसको पूर्ण कार्यान्वयनको जरुरी रहेको छ, र यसको कार्यान्वयनमा सम्पूर्ण महिला दिदीबहिनीहरू र सम्पूर्ण सबै लाग्नुपर्नेछ भन्ने लाग्नुहुनेछ भन्ने अपेक्षा व्यक्त गर्न चाहन्छु. धन्यवाद. यो क्रममा सुरुदेखि अहिलेसम्म हेर्ने हो भने सुरुवातको जुन अवस्था थियो एकदमै महिला दोस्रो दर्जाको नागरिक कहीँ बोल्न नसक्ने आवाज उठाउन नसक्ने अवस्थाबाट चाहिँ अहिले परिवर्तन हुँदै गएको छ. महिलाहरूले बुझ्न थालेका छन्, पुरुषहरूले पनि बुझ्न थालेका छन् महिलाहरूलाई चाहिँ दोस्रो दर्जाको रूपमा राख्नु हुँदैन भन्ने कुराहरू केही आत्मसात गरेको छ. तर अझै थुप्रै महिलाको आर्थिक सशक्तिकरण र महिलाको सामाजिक सशक्तिकरणमा र महिलाको विभेद हटाउनको निम्ति थुप्रै कुराहरू चाहिँ अझै गर्न बाँकी नै छ. केही परिवर्तन भए पनि हामीले त्यो परिवर्तनलाई टेक्दै त्यसलाई चाहिँ संस्थागत गर्दै थप चाहिँ सशक्तिकरण प्रतिलम्बमा काम गरे. के देखिन्छ भन्दाखेरि सबैभन्दा अब गरिबीको अवस्थामा रहेको पिछडिएको र चाहिँ दलितको अवस्थामा रहेको त्यस्तो महिलाहरूमाथि चाहिँ हिंसाको अवस्था बढी छ. त्यो हेर्ने हो भनेदेखि के अरे तराईको महिलाहरू दिदीबहिनीहरू साह्रै पीडित भएको मैले देखेको छु. त्यस्तै गरेर चाहिँ दलित वर्गहरू बढी पीडित भएको देखेको छु. त्यस्तै जति चाहिँ गरिबी छ त्यो गरिबी भएको चाहिँ समुदायहरू बढी पीडित भएको देखेको छु. अन्तर्राष्ट्रिय महिला दिवस चाहिँ नै यो हरेक वर्ष मार्च आठमा हामी मनाउने चाहिँ विशेष गरी यो महिलाहरूको इमर्जिङ इस्युजलाई चाहिँ नि के कुरामा वकालत गर्नुपर्छ भनेर चाहिँ हामीले वर्षमा एकचोटि चाहिँ विश्वभरि नै मनाउने गरेको छ होइन. यो अब मनाउँदै आएको त धेरै भयो, तैपनि अहिले मनाउनुको औचित्य चाहिँ नि जुन इमर्जिङ इस्युजहरू कतिवटा महिलाका इस्युजहरू हरेक वर्ष नयाँ नयाँ इस्युजहरू आउँछन् पुराना इस्युजहरूलाई सल्भ भइसकेका हुन्छन् भने चाहिँ नयाँ इस्यु कुन कुरामा चाहिँ वकालत गर्न जरुरी छ र महिलाको अधिकार नै मानव अधिकार हो भन्ने कुरालाई र महिलालाई चाहिँ न्यायको साथसाथै शान्ति र सुरक्षाको पनि प्रतिभूति गराउनुपर्छ भन्ने उद्देश्यले पनि हरेक वर्ष विश्वमा आजको दिनलाई चाहिँ नि महिलाहरूको दिवसको दिनमा चाहिँ मनाउँदै आएको. अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा चाहिँ अहिले चाहिँ विशेष गरी विश्वभरि नै विभिन्न कारणले होइन प्राकृतिक प्रकोपले गर्दाखेरि विभिन्न रोगले गर्दाखेरि र अरू पनि विभिन्न कारणले गर्दा चाहिँ नि महिलाहरू युवा अवस्थामा नै एकल हुने क्रम चाहिँ एकदम दिनानुदिन बढ्दै गइरहेको छ. त्यसमाथि पनि एउटा युएनको 2014 एउटा तथ्याङ्कले पनि गरिबीको रेखामुनि चाहिँ परेको समग्र महिलामध्ये चाहिँ 85% महिलाहरू जो गरिबीको रेखामुनि छन् तिनीहरू चाहिँ एकल महिला हो भन्ने चाहिँ युएनडिपीको 2014 रिपोर्टले पनि देखाएको हुनाले पनि धेरै जस्तो एकल महिलाहरू गरिब र त्यसमाथि पनि अहिले विभिन्न कारणले चाहिँ युवा अवस्थामा नै एकल हुनु परेको र 3-4 बच्चाहरूको जिम्मेवारी परिवारको जिम्मेवारी वहन गर्नुपर्ने भएको हुनाले पनि त्यो एकल महिलाहरूको हक अधिकार र उहाँहरूको बाँच्न पाउने अधिकार सम्मानपूर्वक बाँच्न पाउने अधिकारलाई पनि यो अन्तर्राष्ट्रिय महिला दिवसको दिनमा चाहिँ नि एउटा ठुलो वकालतको रूपमा विश्वमा नै लगिरहेको पनि हामी पाउँछौँ. र त्यसको कारण चाहिँ नि अहिले भर्खरै हुन लागेको यो मार्च 10 जुन एउटा युएनमा सिएसडब्ल्यूको एउटा प्लेटफर्म पनि हुन लागिरहेछ त्यसमा पनि एउटा ठुलो वकालत चाहिँ नि विश्वभरिको एकल महिलाभित्र पनि श्रीमान बितेको विधवा महिलाहरूको राइट्स टु विडोहुडलाई चाहिँ नि त्यो जुन एउटा सस्टेनेबल डेभलपमेन्ट गोल्सको द लास्ट वुमेन फर्स्ट भनेर नाराका साथ चाहिँ नि मनाइरहेको छ. प्रमुख कार्यकारीको मेयर पदहरू हेर्नुहोस् उठाउने बेला नै उपमेयर उठाउँछ. अब यो प्रत्यक्षतर्फ निर्वाचनको कुरा हेर्नुहोस् त्यसमा दिँदाखेरि नि दिन्छ त्यही ऊ महिलालाई छनौट गरेर दिँदै देखायो होइन.
अनि अन्त अब त्यो समानुपातिकमा देशी एकचोटि दिएपछि एकैचोटि मात्र आउँछ अर्कोचोटि त फेरि उसले गर्नु पुरुषहरूले हारेको ठाउँमा अहिले अब अहिले चोटि हारे भने पाँच वर्षपछि त्यहीँबाट आफ्नो कार्यक्षेत्र बनाइरहेको छ महिलाले त्यो छैन त्यो हरायो ल्याप्छ असमानुपातिक भने त्यो आफ्नो औचित्यताले आफ्नो उसले विवेकले दिएको अन्त उसले राजनीति ठुला दलहरूले दिएर पाएको जस्तो अनि त्यहाँ त उयो घाँटी खिचेर सास फेर्नु त्यो हो नि उनीहरूको आफ्नो अनुकूलको काम गराउनलाई मात्रै राखिदियो